हुन्छ, हाम्रो युट्युब च्यानल हेरेर बसिरहनु भएका हजुरहरू सबैजनालाई नमस्ते र हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी अथवा एनजिओमा काम गर्ने व्यक्ति। विगत 7 वर्षदेखि म नेपालका प्रतिष्ठित अर्गनाइजेसनहरू अथवा एनजिओहरूमा काम गर्दै आइरहेको छु र मैले पनि काम गरिरहेको छु। यहाँहरू हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति हजुरहरूसँग मैले विनम्र अनुरोध गरेँ भने भिडियोलाई सेयर र लाइक गरेर पक्कै पनि साथ र सहयोग बढाइदिनुहुनेछ भन्ने अपेक्षा छ। र ज जसले योभन्दा अगाडि नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ, हजुरहरूले गर्नुभएको सहयोगप्रति म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पर्सनल्ली जोडेर थप कुराकानीहरू गर्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100 लाइक र फलो गर्न पनि यहाँसँग मैले विनम्र अनुरोध गरेँ। मैले चाहिँ लामो समयदेखि नेपालको मार्केटमा हरेक दिन आउने विभिन्न अर्गनाइजेसनहरूका विभिन्न क्याटेगोरीका भ्याकेन्सीहरूको बारेमा जानकारी गराउँदै आइरहेको छु र आज पनि नेपालमा काम गर्ने एउटा प्रोफेसनल अर्गनाइजेसन अथवा एनजिओसँग सम्बन्धित भ्याकेन्सीको जानकारी रहेको छ। आउनुहोस् टपिक चाहिँ सुरु गरौँ। यहाँहरूले पक्कै पनि हेर्दै हुनुहुन्छ, यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ रुरल एजुकेसन एन्ड इन्भाइरोमेन्टल डेभलपमेन्ट सेन्टर रिड नेपाल हो। र यो रिड नेपाल चाहिँ नेपालको एउटा प्रोफेसनल अर्गनाइजेसन चाहिँ हो र यो अर्गनाइजेसनले चाहिँ लामो समयदेखि खास गरी यो इन्क्लुसिभ क्वालिटी एजुकेसन मा चाहिँ बालबालिकाहरूलाई यो क्वालिटी एजुकेसन चाहिँ कसरी प्रोभाइड गर्न सकिन्छ, सँगसँगै यो सेक्सुअल ह्यारेसमेन्टहरूलाई चाहिँ कसरी मिनिमाइज गर्न सकिन्छ भन्ने सन्दर्भमा एजुकेसनसँग जोडेर चाहिँ विभिन्न किसिमका एडभोकेसी र अवेरनेसका कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने गर्दछ। र यो अर्गनाइजेसनले चाहिँ नेपालका विभिन्न जिल्लाहरूमा चाहिँ काम गर्ने गर्दछ र यसको हेड अफिस चाहिँ काठमाडौँमा रहे तापनि यसले नेपालका थुप्रै जिल्लाहरूमा चाहिँ लामो समयदेखि चाहिँ काम गर्दै आइरहेको छ। खास गरी यसका धेरै भ्याकेन्सीहरूलाई अध्ययन गर्ने हो भने यो अर्गनाइजेसनले नेपालका विकट जिल्लाहरू, दुर्गम बस्तीहरूमा चाहिँ आफ्ना एक्टिभिटीहरू चाहिँ सञ्चालन गरेको चाहिँ देखिन्छ। र अहिले यो अर्गनाइजेसनले चाहिँ केही पोजिसनहरूमा चाहिँ भ्याकेन्सी अनाउन्स गरेको छ। यो खास गरी सस्टेनेबल म्यानरमा चाहिँ काम गर्ने गरी केही पोजिसनहरूमा चाहिँ भ्याकेन्सी अनाउन्स गरेको छ, त्यसलाई हामी एकचोटि सरसर्ती हेरौँ। पहिलो पोजिसन भनेको एजुकेसन डेभलपमेन्ट अफिसर रहेको छ, इडिओ एकजना। यो चाहिँ यसको जब लोकेसन चाहिँ सोलुखुम्बु जिल्ला रहेको छ र मिनिमम यसमा चाहिँ हुने क्वालिफिकेसन हुनुपर्ने क्वालिफिकेसन भनेको साइन्समा चाहिँ मास्टर्स डिग्री गरेको र सँगसँगै 1 इयर बिएड साइन्समा म्याथमा चाहिँ भए राम्रो हुनेछ भन्ने छ। र खास गरी चाहिँ साइन्स र एजुकेसन फ्याकल्टीहरूमा चाहिँ मास्टर्स डिग्री गरेकोलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ भनेको छ। र वर्क एक्सपिरियन्सको कुरा गर्दाखेरि मिनिमम 3 वर्ष चाहिँ यो टिचिङ सेक्टरहरूमा चाहिँ सेकेन्डरी लेभलमा चाहिँ टिचिङ सेक्टरमा काम गरेको नलेज हुनुपर्नेछ र यो पेडालोजी सम्बन्धी चाहिँ 2 वर्ष चाहिँ एज अ टिचर भएर त्यसमा चाहिँ काम गरेको अनुभव हुनुपर्नेछ भनेर चाहिँ भनेको छ। अब यसमा अरू थप रिक्वायरमेन्ट नलेज स्किल्सहरू भनेको यो प्रोजेक्ट एक्टिभिटीहरूलाई चाहिँ डिजाइन गर्ने र विभिन्न किसिमका ट्रेनिङ प्याकेजहरूको चाहिँ डिजाइन गर्ने र ती ट्रेनिङ प्याकेजहरू चाहिँ कम्युनिटी स्कुलका टिचरहरू, स्टेक होल्डर्सहरू र अन्य गभर्मेन्टका पार्टहरूसँग चाहिँ मिलेर चाहिँ ती ट्रेनिङ प्याकेजहरू डिजाइन गर्ने यसको काम रहेको छ पहिलो काम। दोस्रो काम भनेको रिलेटेड स्टेक होल्डर्सहरूसँग चाहिँ एकदम क्लोज कोअर्डिनेसन चाहिँ गर्ने र एकदम राम्रो रिलेसनसिप चाहिँ मेन्टेन गर्ने यसको काम रहेको छ। अनि यो प्रोजेक्टसँग सम्बन्धित डेटाहरूलाई चाहिँ म्यानेजमेन्ट गर्ने, त्यसको रिपोर्टहरू चाहिँ प्रिपरेसन गर्ने, डकुमेन्टेसन गर्ने यसको अर्को काम चाहिँ रहेको छ भने सँगसँगै चाहिँ प्रोजेक्ट एक्टिभिटीहरूमा चाहिँ
फेसिलिटेसन गर्ने विभिन्न किसिमका ट्रेनिङ मिटिङहरू, क्यापासिटी बिल्डिङ ट्रेनिङ मिटिङहरू कन्डक्ट गर्ने कम्युनिटी लेभलमा यसको अर्को काम रहेको छ। र अर्को काम भनेको चाहिँ यो अर्को नलेज अथवा एक्सपिरियन्स भनेको चाहिँ गर्ल्स स्कलरसिप प्रोग्रामहरूको बारेमा चाहिँ प्यारेन्ट्सहरूलाई सपोर्ट गर्ने अर्को यसको काम रहेको छ। र कम्प्युटर लिट्रेसी, माइक्रोसफ्ट वर्ड, एक्सल, पावर पोइन्टहरूको पनि नलेज हुनुपर्नेछ। सँगसँगै यो बेसिक चाइल्ड राइट्स अन प्रोटेक्सन, डिसेबिलिटी इन्क्लुजन, जेन्डर इक्वाइटी सरी इक्विटी, सोसल इन्क्लुजन लगायत एजुकेसन सिस्टमहरूको बारेमा चाहिँ नलेज भएको अथवा जानेको हुनुपर्नेछ भनेर भनेको छ। भने यो एडमिनिस्ट्रेटिभ टुल्सहरू, फर्म्याटहरू को बारेमा नलेज भएको, सँगसँगै मोनिटरिङ एसेसमेन्टहरू, रिसर्चहरू, इभ्यालुएसनहरू गर्न सक्ने, त्यसको त्यस्तो खालको फ्रेमवर्कहरू चाहिँ डेभलप गर्न सक्ने स्किल भएको हुनुपर्नेछ भनेर भनेको छ। भने र यो रिमोट एरियाहरूमा अथवा हिल्ली रिजनहरूमा चाहिँ काम गर्न इच्छुक हुनुपर्नेछ भनेर चाहिँ भनेको छ। अब यो सबै पोजिसनको जब लिङ्क मैले डिस्क्रिप्सन बक्समा राख्छु, यसले त्यहाँबाट पनि डिटेलमा हेरेर अध्ययन गरेर अप्लाई गर्न चाहिँ सक्नुहुनेछ। र यसमा अप्लाई गर्ने डेडलाइन भनेको 10 डिसेम्बरको कार्य समयभित्र चाहिँ अप्लाई गरिसक्नु पर्नेछ। मैले यहाँलाई फेरि निवेदन गरेँ, 10 डिसेम्बरको कार्य समयभित्र चाहिँ हामीले हाम्रो सिभी र मोटिभेसन लेटर सरी कभर लेटर अर्गनाइजेसनको इमेलमा पठाउनु पर्नेछ। र सिभी चाहिँ म्याक्सिमम 4 पेजभन्दा बढीको चाहिँ हुनु हुँदैन, 4 पेजसम्मको मात्रै सिभी हुनुपर्नेछ भनेको छ। र हाम्रो यो सिभी र कभर लेटर पठाउने ठेगाना चाहिँ अथवा इमेल एड्रेस रहेको छ info@reedneppal@gmail.com। मैले इमेल फेरि दोहोऱ्याएँ, info@reedneppal@gmail.com चाहिँ 10 डिसेम्बरभित्र हामीले डकुमेन्टहरू चाहिँ पठाइसक्नु चाहिँ पर्नेछ। र सर्टलिस्टेड क्यान्डिडेटहरूलाई फर्दर प्रोसेसको लागि चाहिँ कन्ट्याक्ट गरिनेछ भनेर भनेको छ। र एप्लिकेसनलाई एक्सेप्ट गर्ने र रिजेक्ट गर्ने चाहिँ रिट नेपालको पोलिसी अनुसार हुनेछ भनेर चाहिँ भनेको छ। यसै गरी अर्को अर्गनाइजेसनमा पनि केही भ्याकेन्सी चाहिँ खुलेको छ। यो अर्गनाइजेसनको पृष्ठभूमि भनेर आशा नेपाल भनेको छ। मैले यहाँ भएको कुरालाई यहाँसँग वाचन गरेर सुनाउने अनुमति चाहेँ। आशा नेपाल एक गैर सरकारी संस्था हो, एनजिओ, जुन बेचबिखन, घरेलु हिंसा, बलात्कार र यौन दुर्व्यवहार, एचआइभी एड्स र बाल श्रममा केन्द्रित गरी लैङ्गिक हिंसाको भयानक कार्यले प्रभावित भएका महिला र बालबालिकाहरूसँग काम गर्ने गर्दछ। र यो अर्गनाइजेसनले शिक्षा पुनर्स्थापन र स्वास्थ्य सेवा मार्फत आशा नेपालले महिला र बालबालिकाको जीवन स्तरमा सुधार ल्याउने काम गर्छ। आशा नेपालको उद्देश्य हिंसा पीडित महिला, बालबालिका र परिवारहरूलाई आफ्नो समुदाय र समाजको मूल्यवान सदस्यको रूपमा सुरक्षा, स्वतन्त्रता र मर्यादाको जीवनको आनन्द उठाउन सामाजिक, भावनात्मक र आर्थिक रूपमा आफ्नो जीवन पुनर्निर्माण गर्न मद्दत गर्नु अर्गनाइजेसनको अब्जेक्ट रहेको छ। आशा नेपालले यी महिला र बालबालिकालाई दुर्व्यवहार र हिंसाको दुष्चक्रबाट मुक्त गर्न मद्दत गर्नका लागि उनीहरूको सामाजिक, आर्थिक र शैक्षिक स्तर माथि उठाउन काम गरिरहेको छ। र यो चाहिँ र यसले चाहिँ तलको पोजिसनहरूमा चाहिँ भ्याकेन्सी अनाउन्स गरेको छ। पद मदर हाउस रहेको छ, कार्यस्थान चाहिँ धापासी टोखा काठमाडौँमा चाहिँ काम गर्ने यसको स्थान रहेको छ। आवश्यक पद सङ्ख्याभन्दा 1 जना भएको छ। र यसमा आवश्यक पर्ने के डकुमेन्टहरू आवश्यक पर्छ त अप्लाई गर्नु भन्दाखेरि चाहिँ अथवा के हुनुपर्छ त अप्लाई गर्ने क्यान्डिडेटमा भन्दा एउटा नेपाली नागरिक हुनुपर्छ, कुनै भेदभाव बिना विभिन्न पृष्ठभूमिका बालबालिकाहरूसँग काम गर्न इच्छुक हुनुपर्छ, आशा नेपालले माथि उल्लेख गरेका लक्षित वर्गसँग 2-3 वर्ष काम गरेको अनुभव भएको हुनुपर्नेछ, न्यूनतम 30 वर्ष पुरा भएको महिला हुनुपर्नेछ, शारीरिक र मानसिक रूपमा स्वस्थ हुनुपर्नेछ, नेपाली र सङ्ख्याहरू चाहिँ पढ्न र लेख्न सक्ने हुनुपर्नेछ, आवेदक प्रति हप्तामा 6 दिनको लागि परिवार आधारित हेरचाह गृहमा चाहिँ बस्नेछ र खाना तथा आवास सहयोग संस्थाले प्रदान गर्नेछ भनेर भनेको छ। 6 दिन चाहिँ त्यहीँ बस्नुपर्नेछ र खाना चाहिँ प्रोभाइड गर्नेछ भन्ने छ। र यसले गर्ने कामहरू भनेको चाहिँ बालबालिकाहरूलाई सफा स्वास्थ्य राख्ने,
कपाल कोरिएको तथा मौसम अनुकूलताका लुगा लगाएको सुनिश्चित गर्ने, खाना तथा बस्ने व्यवस्था सफा तथा स्वस्थ ढङ्गले व्यवस्थित गर्ने, घर खर्चको सरल लेखा व्यवस्थापन गर्ने, दैनिक आधारमा सम्पूर्ण घर निरीक्षण गर्ने, घरेलु वातावरण उपलब्ध गराउने, उपलब्ध स्रोत र साधनको प्रयोग गर्दै संस्थाको हेरचाहमा बालबालिकाहरूलाई सधैँ उच्च स्तरको सेवा प्रदान गर्ने, सामाजिक कार्यकर्ताहरूसँग समन्वय गरी बालबालिकाको विद्यालयसँग सम्बन्धित सबै गतिविधिहरू व्यवस्थित गर्ने, बालबालिकाको सम्बन्धित विद्यालयमा अभिभावक बैठकहरूमा भाग लिने तथा सामाजिक कार्यकर्तालाई रिपोर्ट गर्ने लगायतका कामहरू यो प्रेसनले गर्नुपर्नेछ र तलब सुविधा भन्दा आशा नेपालको नियमअनुसार हुनेछ भनेको छ। नोटमा के भनेको छ भने यो कार्य विवरण पदसँग सम्बन्धित सिप कर्तव्यहरू र जिम्मेवारीहरूको विस्तृत सूची होइन, कर्मचारीहरूले संस्थाद्वारा निर्देशन गरिएका अन्य काम कर्तव्यहरू पनि पुरा गर्नुपर्नेछ भनेर भनेको छ। अब यसमा अप्लाई गर्नका निम्ति हामीले सिभी र हाम्रो यसमा चाहिँ सिभी मात्रै पठायो भने चाहिँ के भनेको छ भने योग्य र इच्छुक व्यक्तिहरूले हालको अद्यावधि गरिएको सिभी दुई रिफरेन्स सम्पर्क व्यक्तिको नाम र इमेल ठेगाना उल्लेख गरी पत्रचार ठेगाना इमेलमा चाहिँ 15 दिनभित्र चाहिँ पठाइसक्नु पर्नेछ भनेर भनेको छ र हाम्रो यसमा हाम्रो इमेल पठाउने ठेगाना रहेको छ CONTACTASHAN EPAL@gmail.com। मैले इमेल फेरि दोहोऱ्याएँ CONTACTASHAN EPAL@gmail.com अथवा FINANC.ASHAN EPAL@gmail.com चाहिँ हामीले यो चाहिँ एप्लिकेसन चाहिँ पठाइसक्नु पर्नेछ। आशा छ यो जानकारी प्रस्तुति पक्की पनि यहाँलाई महत्त्वपूर्ण रह्यो होला भन्ने मेरो व्यक्तिगत अपेक्षा र बुझाइ छ। यहाँहरूलाई कस्तो लाग्दैछ कृपया यहाँहरूका अमूल्य सल्लाह सुझावहरूको चाहिँ अपेक्षा गरेँ। पर्सनली जोडेर थप कुराकानीहरू गर्नका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100 लाइक र फलो गर्नेहरूसँग मैले विनम्र अनुरोध गरेँ र फेरि पनि यहाँहरू हाम्रो युट्युब च्यानलमा पहिलोचोटि जोडिदिनु हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति यहाँहरूसँग विनम्र अनुरोध गर्दै यो भिडियो हेर्नका निम्ति महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले यो भ्याकेन्सी चाहिँ 15 डिसेम्बरसम्म चाहिँ अप्लाई गर्न पाउनुहुनेछ आशा नेपालको र यो सबै पोजिसनहरूको जब लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ, त्यहाँबाट डिटेलमा अध्ययन गरेर अप्लाई गर्न यहाँलाई विनम्र अनुरोध गर्दै पुनः अर्को भिडियोमा अर्को जानकारीसहित यहाँसँग भेट्ने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।